जिन्दगीमा पहिलोचोटि लिफ्ट चढेको यहाँ चाहिँ रमाइरहने केटाहरू यहाँ देख्न सक्छ। कहाँ जाने माछा जाने हो माछा ल अहिले चाहिँ अघि नै चाहिँ अङ्करे भाइले चाहिँ त्यहाँ मन्दिरमा चाहिँ मन्दिरमा भएको त्यो जुत्ता चाहिँ केटाहरूको चाहिँ लिएर आइदिए रहेछन्। अनि दुईजना चाहिँ मन्दिरदेखि यहाँसम्म चाहिँ मोजामा आएछन्। नेता चाहिँ हाम्रो भस्मेटन हेलो नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल। आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि अब आज चाहिँ हामी चाहिँ अब चाहिँ निस्किनु आएको रुमदेखि अब चाहिँ सिधै अब कता हुन्छ अब लेक साइड हुन्छ कि बस पार्क हुन्छ कि कता हुन्छ अब त्यही जानु लाग्यो। कता जान्छौँ हजुरलाई देखाउने छु हेर्नु होला। ल अहिले चाहिँ लेक साइडतिर निस्किएको है हामी चाहिँ लेक साइडतिर आउँछ त्यो लेक साइड गएर भेट्नुपर्छ। ल अहिले चाहिँ हामी चाहिँ लेक साइडमा है कडा हेर्नु है स्पेसल्ली चाहिँ पारस भाइलाई हेरेर यहाँ यसो रमाइलो भइरहेको छ। हामीले चाहिँ लेफ्ट साइडतिर आएन गएर तिमी अब हामी लेफ्ट साइडतिर लाग्दैको खै त कहाँ गयो त अर्को जगल्टे बसमा हाम्रो खै जगल्टे दाइ आएनन् रे। अब चाहिँ हामी चाहिँ अब एकछिन अगाडितिर यसो बसौँ यतातिर बसेर चाहिँ एकछिन गर्छौँ नहुने त अहिले पछि नहुने अहिले पछि नहुने यहीँ बसौँ क्या पारस आबाको यहाँ कति मजा हुन्थ्यो रमाइलो त रमाइलो भयो हामीलाई हिजो त हो गरेछौँ त नि रमाइलो भयो डर रमाइलो भयो नि त राति त हाम्रो यस्तै हो नजिकै यहाँ लेक साइडतिर अलिअलि साइडतिर बसिदिएको भएपछि हिजो यतातिर बसिन्थ्यो नि त रातभरि उहाँ जानु छ रुममा अनि टाढा अनि त्यही त त्यत्रो हिँड्ने ल हुन्छ अहिले एकछिनपछि देखाउँछु हजुरहरूलाई। ल अहिले चाहिँ हामी चाहिँ यसो डुङ्गामा चाहिँ सवारी है हाम्रो केटाहरू चाहिँ यहाँ छ हामी चाहिँ जम्मा पाँचजना सुजन भाइ रामधन भाइ म अनि पछि बिक्कु भाइ विशाल भाइ डाइफान्ड मासु थोपिदिने माछा त त्यस्तै हो बिक्कु भाइले अहिले कलमबाट थोप्छन् अहिले थाहा छ मलाई। अनि उता चाहिँ बसेर हेरेर नै मन्दिर चाहिँ यता छ ल अहिले चाहिँ हामी चाहिँ मन्दिरमा देवालदेखि मन्दिरमा यहाँ दुई भाइ चाहिँ यहाँ स्त्री बसिरहन् खै त अरू भाइहरू कहाँ हजुर ठुल्ठुला माछा खाने बिक्वाइले भनेको अब चाहिँ त्यही माछा हेर्नु जानु लाउनु टिका लाउने होइन लास्टै ठुल्ठुलो खाने तर माछा हेर ठेडो पनि छ हेर नि त्यहाँ चरिङ्गा रे कहाँ चरिङ्गा हुन्छ क्या यत्रो चरिङ्गा हुन्न हो कहाँ यत्रो हुन्छ कहाँ जाने माछा जाने हो माछा ल अहिले चाहिँ हाम्रो फोटो सोटो खिचेर पनि सकियो अब चाहिँ हाम्रो अब एकछिनमा टाइम पनि सकिन्छ अनि हामी सिधै बाहिर एकछिनमा सकिन्छ भनेको कि भाइ सक्यो भने आएर मैले एकछिनमा सकिन्छ भनेको अनि यहाँ चाहिँ यस्तो ह्यान्डसमले पोज दिँदैछ नि हाम्रो सुजन भाइले विशाल भाइ र म यहाँ अनि पछि यता चाहिँ
रामजन भाइ बिकु भाइ अनि उता दाइ हुन्छ जहाँ गयो नि के हुन्न होइन जाम उतैतिर उतैतिर एरिया हो यत्तिकै अब यत्तिकै बसिरहँ अब चाहिँ अब सायद अब निस्किन्छ मलाई अब धेरै बेर बस्दैन झ्याउ पनि लाग अब फोटो सोटो खिचेर अब चल्दियो अब त्यतिर ठक्क लाग्यो सुजन भाइ दुइटा सानो र ठुलो सुजन भाइ सानो र ठुलो ठोक्के लाग्यो लयल चाहिँ डुङ्गा पनि खेलेर सकिसक्यो अनि अब चाहिँ हामी यता बाहिर निस्केको अब चाहिँ मूत्र विसर्जन गर्न जान लाग्यो केटाहरू चाहिँ यता अगाडि बसिरहने यत्र यता यो के अरे टोइलेट गर्ने ठाउँतिर हामी चाहिँ यता के राख केटा हो कहाँ लाइ अब यसो हानिदिनु पर्यो रे घुमघाम यसो हानिदिनु पर्यो घुमघाम भन्छ नै ल अब चाहिँ हामी चाहिँ अब खाना खान जान लाग्यो अब चाहिँ एकछिन अब सबैलाई भोक लागेर त्यो अब खाना खान जान लाग्यो अनि यहाँ चाहिँ खै अब यस्तो पाँच छजना चाहिँ हराएको छन् अब उतै लेफ्ट साइड उता अब कतातिर अब फन पार्कतिर स्केट खेल्न के गर्न गर्न रे अनि यहाँ चाहिँ हाम्रो खै मिना बहिनी भोडे अनि पछि अनि अरू को हरा रहेछन् तिन चारजना त्यही भएर अब तिनीहरू चाहिँ अब पछि आउँछन् हामी चाहिँ अब खाना खानु चल्दिन लाग्यो अब उतै खाना खाने ठाउँमा गएर भेट्नुपर्छ यहाँ चाहिँ विशालले खाना खानु रहेन है 280 रुपियाँ मात्र ल अहिले चाहिँ खाना खाएर सक्यो अब चाहिँ हामी चाहिँ सिधै अब कहाँ हुन्छ थाहा छैन हामीलाई अब केटाहरूले कहाँ लगेर जान्छन् अब हामी त्यही जान्छौँ अब विशाल भएर म चाहिँ रहिला हान्नुपर्छ विशाल अहिले यो चाहिँ मेरो आइफोनको चार्जर आइसक्यो ल अब चाहिँ हामी चाहिँ हामी चाहिँ दुईजना चाहिँ अब कहाँ कहाँ अहिले चाहिँ यहाँ चाहिँ मन्दिरभित्र प्रवेश गर्नलाई चाहिँ यहाँ जुत्ता चप्पल निकाल्दैछन् सबैजनाले ल दाजु नै हामी वर्षा बहिनी कसले दे बहिनी रोज अनुहार हेर त यो डन्डीभर डन्डीभर रङको डनर आयो डिओएन डनर एउटा जाला नि फेरि यस्तो बुटहरू फेरि महँगो बुटहरू हेर त मुखैबाट डन्डी पऱ्यो डन्डी पर ल अहिले चाहिँ मन्दिर आइसक्यौँ मन्दिर चाहिँ यो साथीहरू यो होला सायद मेन मन्दिर उति हो मेन मन्दिर चाहिँ यो रहेछ ठ्याक्क यो रहेछ अनि यता चाहिँ यसो लाइन लागिरहेछन् हामी चाहिँ यहाँ छौँ अब यसो हेरिरहेछौँ नजाराहरू फोटो खिच्ने ठाउँ चाहिँ यता राम सीताको हो अहिले मोबाइल दिनु सर है को दिन के छ सङ्गत सङ्गत भाइ के छ के भन्नु छ तिमीलाई के छैन भन्नुलाई नेपालमा पनि यस्तो यस्तो कपडा लाउने रहेछन् रामजन भाइ के छ पोगो भाइ के छ सुजन भाइ के छ रमाइलो छ
रमाइलो छ केटा। अनि हाम्रो सागर श्रेष्ठ सरलाई के छ, के भन्नु छ? रमाइलो छ, रमाइलो छ, बवाल छ। हाम्रो चाहिँ यता चाहिँ अब यस्तो खतरनाक, अब बाबाजी चाहिँ यता तपस्या गरेर बस्नु भएको छ। तपस्या भङ चाहिँ कसरी नगरिदिनु होला हाम्रो बाबाजीको। ल चाहिँ मन्दिर चाहिँ घुमेर चाहिँ हामी चाहिँ यत्तिकै रेस्ट गर्दै बसिरहेछौँ। अब रेस्ट गरेर बसिरहेछौँ, अब चाहिँ अब जान्छ मलाई। हाम्रो एक घन्टाको समय चाहिँ सकिसक्यो। अनि फेरि कहाँ भनेपछि बेगनास ताल जाने भनेको छन्, त्यो भएर बेगनास ताल पनि गइन्छ होला। अनि के छ त भन न, भन्नु जिगर बिहाल्छ। बेगनास ताल पनि जाने भन्दै थियो त अनि बेगनास तालमा गएर चाहिँ अब देखाउँछु। अब गइएछ, अब जाने त कुरो छ, अब गइएछ भने चाहिँ देखाउँछु हजुरहरूलाई के कस्तो छ। अनि बेगनास ताल भनेर हजुरहरूलाई देखाउँछु। अब सबैले त देख्नु भएको छैन, अब जे अब नदेखेकोले चाहिँ मेरो अब यो भिडियोबाट देख्नुहुन्छ हजुरहरूले कस्तो रहेछ बेगनास ताल भनेर। ल अब चाहिँ जान लागेको तलतिर, अब त्यहीतिर अब के हुन्छ, अब तलतिर घर देखाउँछु नि म। तैँले चाहिँ जुत्ता लाउने ठाउँमा यहाँ चाहिँ देख्न सक्नुहुन्छ, जुत्ता लगाइरहन घुमेर आइसकेको छन् यिनीहरू चाहिँ मन्दिरमा। जुत्ता त हराएन केटा, एउटा हरायो, कहाँ के हो यो, के लाग्यो यो, यो अनि के हो त यहाँ उमा के अरे त्यो दाजमा उ लगाए टिका हुन्छ त्यो होइन, त्यसले के सम्झ्यो त्यो टिका लगाएको ठाउँ हो। ल अहिले चाहिँ अघि नै चाहिँ अङ्करे भाइले चाहिँ त्यहाँ मन्दिरमा चाहिँ मन्दिरमा भएको त्यो जुत्ता चाहिँ केटाहरूको चाहिँ लिएर आइदिँदो रहेछन्। अनि दुईजना चाहिँ मन्दिरदेखि यहाँसम्म चाहिँ मोजामा आएछन्। केटाहरूलाई देख्न सक्नुहुन्छ मोजामा आइरहने। परम दाई के छ डर चलफल हो अमित हो मनल दाई झ्यापमा हो क्या अहिले खोइ यहाँ टिकट काट्न हान्यो कहाँ आयो यता 30 रुपियाँ टिकट रे गाडी 30 रुपियाँ कुन ठाउँ हो यो हाँ कुन ठाउँ हो यो बोयमा जान्न म बाहिर जान्छु यो मनी हो। ल अहिले चाहिँ हामी चाहिँ सेती खोला हेर्न आएछौँ है यहाँ सेती खोला। यसो यहाँ पानी यसरी बगा अनि यहाँ चाहिँ टक्क तल सेती खोला बगिरहेछ जाममा लगाएर यही हो सेती खोला। केही छैन यही हो नाइ नौलो केही छैन यही हो सेती खोला भनेको हेर्ने यस्तो माथिदेखि यहीको लागि पनि 30 रुपियाँ टिकट काट्ने आउने हेर्ने हो। हाम्रो चाहिँ यता यो अब अर्को पुजारी बनियो त हाम्रो सागर श्रेष्ठ चाहिँ त्यो भएर यहाँ यस्तो गरिरह ल अहिले चाहिँ हामी म्युजियममा यसो यहाँ चाहिँ टिकट सिकट काटिरहेछन् हाम्रो लिपे भाइ है लिडर चाहिँ टिकट काट्ने। अनि यता चाहिँ हाम्रो भस्मेटन के छ भस्मेटन डाइलग हान्दिनँ भस्मेटनको युट्युबर होइन
होइन होइन उता भनेको भस्मिटन यता मन दुखेछ लोयल चाहिँ अब चाहिँ हाम्रो चाहिँ ग्रुप चाहिँ सिर्न लाग्यो भित्र हाम्रो ग्रुप चाहिँ भित्र सिर्न लाग्यो अब त्यसलाई देखौँ न भैँसी जस्तो हो क्या थुप्रा पनि हेर्नु न आराम से प्यार से रुको जरा सबर गरो मिल्दैन भने त्यो ठिकै छ भाइ है यो चाहिँ हाम्रो अङ्ग्रेजहरूसँग लडेको त्यो विशाल भाइ राइफल होइन र खै थोडा त यहाँ के खायो मेरो परस यहाँ भित्र खायो के यो चाहिँ युद्धमा लडेको सामानहरू है यो चाहिँ हाम्रो युद्ध हुँदाखेरि अब यसो कुराकानी गर्न अब सम्पर्क विहीन जर्मनीको है कमरेड यो चाहिँ साथीहरू यो चाहिँ सेकेन्ड फ्लोरमा है यो चाहिँ सब भएकोहरू ड्रेस के हो भाइ यहाँ त दाइ यो ड्रेस मेरोमा कस्तो इन्डियन गोर्खा रेजिमेन्ट राम देख्यो यसो युनिफर्महरू हेर्दै यहाँ इन्डियन आर्मीहरूको के गर्नु हेर्नै पर्ने हुन्छ ड्रेसहरू के कस्तो छ हेरौँ न हामी पनि हेरिदिउँ ल फेरि अब उतातिर जल्दी लाग्यो के हुन्छ ल हेर्नु है हजुरहरूले दामी दामी छ दामी ल यी हाम्रो टिभी ल अब चाहिँ सिधै अब थर्ड फ्लोरमा अब चाहिँ सिधै डाइरेक्ट हामी चाहिँ विशाल एकरे हाम्रो यता सृजन भाइले चाहिँ यसो हेर्दैछन् सुत्ने उल्टो
ए पुरै यहाँ त्यो जमानाको त्यो अब लाउरीहरूको यिनीहरू गोर्खा रेजिमेन्टहरूको छ यहाँ चाहिँ ल अब चाहिँ जान लाग्छ ल त्यहाँ भाइ चाहिँ एक्लै गहन भाइ चाहिँ त्यहाँ छुटिसक्यो अनि यहाँ चाहिँ जिन्दगीमा पहिलोचोटि लिफ्ट चढेको यहाँ चाहिँ रमाइरहने केटाहरू यहाँ देख्न सक्छ यहाँ चार पाँचचोटि अपडाउन गरिरहने यहाँ चार पाँचचोटि भइसक्यो भाइको त चार पाँचचोटि भइसक्यो फेरि माथि जान लाने अपडाउन गरेर राख्ने यिनीहरू त के भएको यो गाडा